नमस्कार साथी हो। मेरो चाहिँ आज canan 2900 lbp2900 को प्रिन्टर आएको छ। यसको चाहिँ साउन्डमा प्रब्लम भएको कारणले गर्दाखेरि म हेर्दै छु साउन्ड कस्तो आउँदो रहेछ टेस्ट गर्दै छु है त, हेर्दै गर्नु होला। यो यस्तो आउने गरेको छ, हेर्नु होला। यो चाहिँ अब के को प्रब्लम भनेर चाहिँ म सल्भ गर्न गइरहेको छु। भिडियो चाहिँ लामो हुन सक्छ, हजुरहरूले दिक्क नमानिकन राम्रोसँग हेरिदिनु होला र कुनै स्किप नगरिकन। फेरि तपाईहरुले बुझ्नु हुँदैन के कारणले गर्दा चाहिँ भइरहेको छ। भिडियोमा गरे अनुसार मैले गरे अनुसार सम्पूर्ण प्रोसेस गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुन्छ, फिक्स 100% नै सल्भ हुन्छ। यो चाहिँ अब ल हामी चाहिँ घिर्नीहरुमा यसको सम्पूर्ण घिर्नीहरुमा आएछौँ। मेरो चाहिँ यो घिर्नी हल्का खुस्केर बसेको रहेको छ। यही घिर्नीले गर्दा पनि आउन सक्छ, आगो हुन सक्छ। हजुरहरुको पनि कुन चाहिँ समस्याले आएको हो भनेर म भनिदिन्छु, त्यही अनुसार गर्नु होला। मेरो चाहिँ यो घिर्नीले गर्दा आएको हो र यसमा चाहिँ सानो लक हुन्छ। यो लक हल्का आफूले तानेर उचाल्दाखेरि चाहिँ आउने गर्छ। त्यो माथिको टुप्पो निस्केको हुन्छ, त्यसको त्यो भित्रको लक र त्यो चाहिँ ठ्याक्कै जोइन हुन्छ। त्यो भित्रको घिर्नी र हो ठ्याक्कै यो चाहिँ जोइन हुन्छ। त्यो भित्रको र यो चाहिँ ठ्याक्कै त्यो घिर्नी मिलेर बस्नुपर्ने हो पर्छ र दुईटा ठ्याक्क बसिसके पछाडि चाहिँ घुम्नको लागि सहायता दिन्छ र त्यसै अनुसार चाहिँ त्यो जुन घुमाइरहेको घिर्नी छ नि यसले गर्दा चाहिँ समस्या आउँछ है। त्यसको मेन समस्या भनेको त्यसले गर्दा त्यो चाहिँ जुन एउटा घिर्नी त्यो माथिको चाहिँ माथि सार्दाखेरि ठ्याक यतापट्टि सर्न पर्ने, त्यो सरेन भन्ने त्यो समस्या आउँछ। नत्र त्यो घिर्नीसम्म चाहिँ मैले पुगिनँ, किनकि मेरो त्यसको समस्या रहेनछ। त्यही भएर म अर्को भिडियोमा बनाउँछु। तपाईहरुको चाहिँ यति त्यो घिर्नीहरु मजाले सबै सफा गर्नु ब्रसले सबै मजाले पानीले सफा गर्नु भएदेखि लिक्विडहरुले सफा गरेर राम्रो उपयुक्त हुन्छ। मजाले सफा गरिसके पछाडि उभाइसके पछाडि राम्रोसँग फिटिङ गर्नु। त्यति गर्दा पनि भएन भने चाहिँ हजुरहरुको त्यो घिर्नी नै सफा गर्नुपर्ने हुन्छ। जुन मैले निकालेको त्यो लक त्यो भनेको थिएँ नि हो, त्यो घिर्नी नै सफा गर्नुपर्ने हुन्छ। घिर्नी नै फेर्नुपर्ने हुन्छ र
यति गर्दा पनि भएन भने चाहिँ हजुरहरूले नजिकै रहेको मेन्टेनेन्स हस्पिटल जुन चाहिँ प्रिन्टर सर्भिस गर्ने ठाउँमा लग्नु पर्दछ र उहाँहरूले भनिदिनुहुन्छ कुन समस्याले आएको र उहाँहरूले सल्भ पनि गरिदिनुहुन्छ र तपाईँहरू गर्न सक्नुहुँदैन त्यो यो प्रोसेस गर्दा पनि भएन भने चाहिँ त्यो मेन्टेनेन्स हस्पिटल प्रिन्टर सर्भिसमै लगेर गर्नुपर्दछ है त। प्रिन्टर सल्भ भयो कि भएन भनेर म चाहिँ हेर्न गइरहेको छु। केबल जोडेँ, अब पावर अन गर्छु। मेरो चाहिँ फाइनली प्रिन्टर सल्भ भयो है। हजुरहरूले यही प्रोसेस गर्दाखेरि चाहिँ हजुरहरूको पनि प्रिन्टर सल्भ हुन्छ, फिक्स प्रब्लम सल्भ हुन्छ है त। Depends.